सम्पूर्ण दर्शकलाई सम्पूर्ण मिडियामा स्वागत छ र तपाईले फ्रेममा देखिराख्नु भएको छ नेताबाट सुरु गरौ एकदम चर्चित नेता र सामाजिक अभियन्ता पुण्य गौतम सर हुनुहुन्छ र भर्खरै कलाकारिता क्षेत्रमा पाइला चाल्दै गर्नु भएको सुषमा जी हुनुहुन्छ र परिचित अनुवाद निर्माता निर्देशक र सामाजिक अभियन्ता समेत भन्छु म दाइलाई जय किशन दाई हुनुहुन्छ तिनै जनालाई स्वागत छ धन्यवाद ल आज यो विशेष जमघट चाहिँ के कारण भयो थोरै यहीँबाट सुरु गरौ पुण्य सरबाट गरौ ल हामी तिथिमिति तोक्दैनौँ किनभने समय डर मर्नु छ अब प्रकृतिले त दण्ड दिँदैन बरु मान्छेहरू गोमन सापभन्दा दुष्ट भए र पलका शत्रु हाम्रा पनि शत्रु निस्किए त्यसकारण मोटर गाडीमा हिँड्नु छ बिच बाटोमा सन्ड मुसुन्डहरू नन्दी भृङ्गीहरूले केही गर्ने हुन् कि भन्ने यो खालको कलीको जगजगी भएको बेलामा हामी समय र दिन तोक्दैनौँ तर तपाईँहरूलाई एउटा निकै छिटो पलसाजी छ हाम्रो भेटघाट भएको खबर आउँदैछ सम्भवतः तपाईँहरू क्याम्प भनेको पलजीलाई भेट्न जाने चाँचो पाँचोको रूपमा चाहिँ यो बसाइ हुँदैछ हाम्रो बसाइ ग्यादरिङ मिटिङ त्यसैमा हो र बहिनीले पनि जाने इच्छा जाहेर गर्नु हो पलजी जयजी र मेरो त पहिलेदेखिको चाहना र पलजीले सबैभन्दा बढी मिस गरेको र सोधिरहेको व्यक्ति पनि जय किशनजी र म हो दाई अस्ति पनि गराउनु जय दाईबाट गरेँ मैले जानु खोजेँ फेरि पनि जाँदै हुनुहुन्छ के विशेष फेरि केही हुँदैछ होइन विशेष केही पनि होइन म अस्ति तपाईँकै इन्टरभ्यूमा तपाईँले मलाई सोध्नु भएको थियो पल शाहलाई वकिल चेन्ज गर्ने बारेमा कुरा गर्नुभयो होइन भनेर र म पल र म भेट्दा जहिले पनि रमाइलो कुरा मात्रै गर्छु है अनि योपालि यो पुण्यजी हामी सँगै जाँदैछौँ होइन हामी पनि जाँदै हुनुहुन्छ म योपालि चाहिँ होइन पल शाहलाई डाइरेक्ट कुरा गर्नेवाला छु वकिल चेन्ज गर्ने किनभने किनभने उहाँको परिवारसँग मैले धेरै कुरा गरेको थिएँ नि होइन अब एउटा चान्स कति चान्स दुईचोटि हारिसक्यो अब यहाँ पलसाकै त्यो धमलीको गर्मी गेममा के बसिरहनु नि हो र अनि म अब यो बारेमा होइन पलसालाई म डाइरेक्ट भेटेर उसलाई होइन के हो भन भाइ भनेर म सोध्न चाहन्छु परिवारसँग कन्ट्याक्ट भएको छ नि म अस्ति जानेवाला थिएँ मैले कति मिडिया पनि भनेको थिएँ म उहाँको आमालाई भेट्न जाँदैछु भनेर तर पछि उहाँको दाइले मेरो फोनै उठाउनु भएन सायद कसैलाई थर्कायो होला धम्कायो होला यो एकदम साँच्ची नै यो केस अलिकति जटिल नै रहेछ के नत्र दाई भएर मतलब कस्तो भने हाम्रो घरबेटी दाई औ होइन ठिक छ आरोप नलगाउँ अरू होइन गाईको नाम दिन्छु उहाँले मेरो मात्र होइन धेरैको फोनै उठाउनु भएन अनि उहाँको पनि आमा बिरामी हुनुहुन्छ भन्ने मैले पनि सुनेको थिएँ त्यो हिसाबले पनि हुनसक्छ खैर त्यो ठिक छ सुषमाजीले पनि अगाडि भन्नुभएको थियो क्या म जाँदैछु यावत यावत कुरा भन्नुभएको थियो विशेष हामीसँग तपाईँहरू बिचमा जानुभएको छ अब यो हाँसो पनि रुन्चे हाँसो हो उहाँले निकै नै भावुकता प्रकट गर्नुभयो र बहिनीलाई पहिलेदेखि पलजीप्रति उहाँ हुर्क हुनुहुन्छ जसरी नै भेट्छु भन्ने उहाँको कमिटमेन्ट थियो र हामीसँग जान चाहना राख्नुभएको छ बाँकी कुरा उहाँले गर्नुहुन्छ के मानेमा तपाईँ रुनु भएको मैले चाहिँ धेरैचोटि पलसालाई चाहिँ पलजीलाई चाहिँ भेट्न जान कोसिस गरेँ होइन असफल भएँ त्यसैले दुःख लागेको सरहरू सर अस्ति गइसकेछ मलाई नभनिकन त्यो कारणले पनि दुःख लागेको तर भोलि म पनि उहाँ आजको मिटिङ भनेको नि विशेष भोलि हामी पलसालाई भेट्न जाने हो म पनि जाँदैछु पलसाको म धेरै ठुलो बिग फ्यान हो होइन पलजी हामी भोलि हजुरलाई भेट्न आउँदैछौँ यस कारणले चाहिँ म रोको हो तपाईँले त मिडिया भनेको जस्तै शब्द प्रयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ आइरहेको थियो नि तपाईँको त अनेक अनसन खालको कुराहरू होइन होइन मैले चाहिँ यो विषयमा चाहिँ पलसासँग बिहे गर्छु भन्ने यो सन्दर्भमा आएको थियो कि क्वेसन यस्तो थियो अहिले पलसासँग कुनै युवती बिहे गर्न चाहनुहुन्न भन्ने प्रसङ्गमा चाहिँ यो सन्दर्भमा मैले के भनेको थिएँ भने 300 करोड नेपालीमा 200 करोड नेपाली तिन करोड नेपाली जनतामा 2 करोड नेपाली अब युवतीहरू चाहिँ पलसासँग बिहे गर्न चाहनुहुन्छ यदि पलसासँग कसैले विवाह गर्नु भएन भने चाहिँ म गर्छु भन्ने यो सन्दर्भमा चाहिँ यो विषयमा मैले भनेको हो दाईको त फेरि एकदम नजिक कलाकारिता अभियन्ता होइन दाई होइन पलसा भाइ हो अनि त्यही त्यही त भन्दैछु त एकदम नजिकको सम्बन्ध छ दाईको होइन के सुहाउँछ जोडी पल्छ पलको अरू नै जोडी सुहाउँछ होइन पलजीलाई म रेस्पेक्ट गर्छु होइन
उहाँले भन्न खोजेका के भने कुनै पनि सुषमा केसीहरू आफूलाई भने आएका फर इक्जाम्पल म जस्ता युवतीहरू पलको है मरियत्ते गर्छन् कि किनभने उहाँ मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ त्यसको लागि त छुट्नु भयो नि त उहाँ 10-12 वर्ष जेल बसेर त युवतीहरू पर्खिरहँदैनन् होला पर्खिनीहरूको अमर प्रेम आफ्नो ठाउँमा होला मुना मदन भाइ वा मजनु रोमियो जुलियट जस्तो वियोगान त नहोस् भन्ने हामीले सोच्नुपर्छ उहाँले भन्न खोजेको के भने यदि म विवाहित हुन्न थिएँ भने इफ एन्ड बटको कुरा छ त्यस्तो क्लज राखेर कुरा गर्नुभएको नम्बर एक नम्बर दुई अब म के भन्छु भने बहिनी कुनै पनि चेलीबेटीहरूको बारेमा हामीले संवेदनशीलतापूर्वक कुरा गर्नुपर्छ पलजीको उहाँ भाइटिका लगाउने बहिनी पनि हुन सक्नुहुन्छ भोलि अथवा के हुन सक्नुहुन्छ दिदी नै होला उमेरमा अथवा बहिनी हुनु होला तर एउटा कुरा मैले नोट गरेको कुरा के भने उहाँ पलप्रति हुर्क हुने समर्पित हुने र पल जसरी नै छुट्नुपर्छ त्यसको लागि जे गर्न पनि तयार छु भन्ने बहिनी हुनुहुन्छ यो पक्का हो त्यस्तै हो उहाँ सरले भने जस्तै नै हो मैले पनि अब सेम नै हो भन्नुपर्ने होइन उहाँ सरले जे भनेछु त्यही नै सहेको जस्तै अब फेरि दोस्रोपटक जाँदै हुनुहुन्छ यो एक हप्ताको अन्तरालमा अब चाहिँ के छुट्याउने हिसाबले नै जाने तयारी हो लिएर आउने के पलजीलाई म त फिलहालमा गइरहेको होइन पुण्यजी अलिकति बिचमा जानु पाउनु भएको थिएन किनभने म अकस्मात गइदिएँ कि जस्तै अस्ति मेरो एउटा पोखरामा एउटा गीत सुटिङ थियो त्यसलाई गएँ त्यसलाई पुण्यजीलाई लाएँ हामी मैले भन्न पाइनँ उहाँले पनि मलाई पहिल्यै भन्नु भएको थियो अनि योपालि हामी सँगै जान्छौँ त्यसमा तिमीहरू पनि सँगै छौ हामी सँगै जाँदैछौँ एउटा किनभने यस्तो बेलामा होइन भेट्दा जाँदाखेरि मैले आफूले भोगेको अनुभव पललाई खुसी हुन्छ कि तपाईँ कति खुसी हुनुहुन्छ भेट्दाखेरि कति खुसी हुनुहुन्छ तपाईँ म खुसी लाग्छ तपाईँलाई भन्नु मलाई अति खुसी लाग्छ पललाई मेन ऊ त भित्र छ नि त जस्तै पहिला पनि म जेल पढ्दाखेरि होइन मलाई भेट्न आउने मान्छेहरूलाई देख्दाखेरि मलाई खुसी लाग्छ कि मेरो यो आयो अथवा उसले मलाई यो ल्याइदियो भन्ने त्यो हुन्छ कि त्यो कारणले गर्दाखेरि अनि पलले पनि पहिले भन्नु त्यो पुण्य दाई आउनु भएन है भनेर मलाई भनेको छ म त गइरहेको हुन्छु नि त म त अलिकति फुर्सद भयो कि गइहाल्दा हुन्छ होइन पुण्य सर यस्तो अनुभव छ नि होइन जेलमा भेट्न आउँदाखेरि कारागार तपाईँलाई त अलिकति देशको विषयमा आवाज उठाउँदाखेरि हरेकचोटि म तपाईँलाई भन्छु जो भेट्न आयो नि शत्रु नै भेट्न आए पनि यो त मेरो ठ्याक्कै साक्कै दाजुभाइ रहेछ जस्तो अनुभव हुन्छ नम्बर एक नम्बर दुई त्यो जुन खालको उकुस हुन्छ पीडा हुन्छ निर्दोष मान्छेलाई झन् बढी पीडा हुन्छ नि त जस्तो कतिपय मान्छेहरू स्वयं अपराध गरेर परेका हुन्छन् उनीहरू बरु गरिहाल्यो त्यही भएर सजाय भोगिँदैछ भन्ने फिलिङ हुन्छ तर यहाँनिर नाबालिका भनिने गायिकाले सत्य बयान भखपत्र गरिसक्नु भएको छ उहाँले भन्नुभएको छ अब यहाँ त पलका दर्जनौँ गर्लफ्रेन्ड भनेर मिडियाबाजी भइरहेको छ त्यसले पलजीलाई घाटा नोक्सानी गर्छ मैले देखेको कष्ट कुरो उहाँ प्रिय बोय होइन नि त उहाँ रङ्गिन विजासको होइन नि त होइन नयाँ भुवन केसी भनेर पनि टाइटल राखेर मैले देखेँ त्यसरी भन्दा त अदालती मुद्दा झन् उहाँको विरुद्ध हुन्छ र उहाँ कमजोर हुनुहुन्छ किनभने ए मान्छे प्रिय बोय रङ्गिन चरित्रको रहेछ भनेर म मिडिया कर्मी साथीहरूलाई के भन्छु भने रङ बिरङका विभिन्न खालका कुन्नी के जाति युवतीहरू ल्याएर उहाँको गर्लफ्रेन्ड बनाएर कृपया तपाईँहरूले सनसनीखेज भिडियो नबनाइदिनुहोस् तपाईँहरू अपवाद हो त्यस्तो होइन पुण्यजीको हिजो मैले एउटा इन्टरभ्यू हेरेको थिएँ त्यसमा पलको बारेमा एउटा कुरा आएको थियो तपाईँको मैले इन्टरभ्यू हेरेको थिएँ सायद तिमीहरूको अफिसमै होला थियो होइन त्यसमा एउटा तपाईँले शर्मा थर्की एकजना मोडलले त्यो पल साला फसली मान्छेसँग टिकटक बनायो भनेर त्यसमा नाम नभन्दिनँ किनभने त्यसमा त्यो कारणले गर्दा पनि पल शाहको गरिमा त घट्यो नि त यस पल शाहलाई जसले सिद्धाउनु पर्छ भनेर लागेको छ हु इज पल शाह आई डोन्ट नो भनेर कुम हल्लाउने एकजना अधिकार कर्मी हो तिनीसँग ट्याक्क गएर टिकटक खिचेको टिकटक बनाउनु पाइएन को इन्सिडेन्टली पलको शत्रुसँग बनाउनु भनेको के यो कुरा ख्याल गर्नु होला तपाईँले जसलाई इङ्कित गर्दै हुनुहुन्छ उहाँले चाहिँ एकजना नाबालिका
पीडित भनौँ न अब अहिले त उहाँले आफू होइन भनिराख्नु भएको छ ठिक छ खै त्यो होइन उहाँ त पीडित हुनुहुन्थ्यो नि त पीडितलाई सहयोग त गर्न पाउनु पर्यो नि त सहयोग गर्नु पनि पर्यो तत्कालीन समय भनौँ होइन समय पलजीसँग रसरङ भएको भनेर अनावश्यक मिडियाबाजी भएको एकजना थर शर्मा थर्की मोडल सुन्नुहोस् अनि अर्को कुरो पनि मैले तपाईँलाई बुझाउनु पर्छ आजकल थरी थरी बालेन शाह गएर भेटे रवि लामिछाने गएर भेटे भेटे गगनले भेट्यो भनेर जुन ढङ्गको भिडियो आइरहेको छ कहिले पल शाहजीलाई त्रिशुलीमा खसाल्ने यो हावादारी हावादारी टाइटल र थम्बेल राखेर झन् मुद्दालाई मुद्दामा पलजीलाई कमजोर बनाउने र सनसनी खेज पहिला पल शाहकै केसमा होइन कैयौँ निर्दोष पत्रकारहरू कलाकारहरू कैयौँ मान्छेहरू थुन्निए कैयौँ कति के अरे धरोटी तिर्न नसकेर अहिले पनि जेलमा हुनुहुन्छ अरे उहाँलाई सबभन्दा पहिला हामीले यो माग पनि राख्नुपर्छ उहाँलाई तुरुन्त रिहाइ गरियो अनि जयजी अर्को डेन्जर कुरा के छ भने हामीले नोट नगरे जस्तो तपाईँको कुरा के छ भने पलजीको बारेमा जुन जुन ढङ्गका अतिरञ्जित कुराहरू आए मिडियामा आए अनि म्यानेजरले के बयान दिनुभएको छ कसैलाई थाहा छ हो त्यो बयानको आधारमा उहाँलाई धरोटीमा रिहा गरिएको छ याद गर्नुहोला पलजीलाई जति सजाय हुन्थ्यो त्यसको आधी सजाय तोक्थ्यो अदालतले तर उहाँलाई धरोटीमा रिहा गरिएको छ त्यसको उहाँले त जे हो सत्य बोलेको भन्ने कुरा छ नि त फिल्मको म्यानेजर हाम्रो गणेश गिरी मेरो साथी हो होइन भाइ पनि हो उसलाई पल शाहको म्यानेजर भनेर प्रस्तुत गरिदियो फिल्मी म्यानेजर भनौँ न पछिल्लो पटक रिलिज भएको पल शाहको म्यानेजरले यस्तो भन्यो पल शाहको म्यानेजरले उस्तो भन्यो अनि अर्को अर्को कुरो याद गर्नु होला अब त्यो जयजीको हो कि सोभितजीको हो कि अथवा नयाँ डिरेक्टरको कसको थाहा छैन पलका वकिलले कुन कुरो स्थापित गर्न सकेका छैनन् भने पलजी र नाबालिका गायिकाको अपकमिङ फिल्मको एउटा डायलग तिमी प्रेग्नेन्ट भइदौ अरू खाले फिजिकल रिलेसनले के भयो त भन्ने कुरालाई त्यो फिल्मी डायलग हो भन्ने प्रमाणित गर्न नसक्दा पलजी फस्नु हुने हो त्यही भएर ल यही जोडेर भन्ने कुरा सही हो सही हो एउटा त्यो वकिलजीले गर्नु पर्थ्यो तर पल शाहको वकिल मैले मात्र होइन उहाँले मात्र होइन उहाँले मात्र होइन सबै नेपालीहरूले भनिरहेको छ कि पल शाहको वकिल चेन्ज गरौँ भनेर तर उहाँहरू मान्नुहुन्न अनि अर्को कुरो के भन्न लगाइन्छ भने के अरे अदालत अदालत के अरे सम्मानित अदालत सम्मानित न्यायाधीश भन्न लगाइन्छ हामीलाई होइन हामी नेपालीहरूलाई त्यो भनेन भने होइन मैले जोड खोजेको उहाँले भनेको त्यो चाहिँ अडियो चाहिँ तपाईँको फिल्मको थियो जुन अडियो भने भन्नुभएको त्यो हुन सक्छ अनि यो त अदालतमा दिने बयान हुन्छ अहिले मैले भने मात्र कस्तो भने अब अदालतमा वकिलले लिएर जानु पर्यो लाने कस्तो देखिएन नि त भन्ने कुरो अहिले देखियो नि त हिजो भर्खर एउटा आइरहेछ 10 करोड+ 2 करोडको 12 करोडको काण्ड वकिल र न्यायाधीश त्यो हुन्छ सम्मानित अदालत हामीले सम्मानित अदालत भनिदिनु पर्ने होइन समग्र अदालत सम्मानित नै हो त्यहाँ काम गर्ने सम्मानित अदालत भन्नको लागि होइन न्यायाधीशहरू राम्रो हुनु पर्यो यहाँ एउटा के अरे 220 करोड 220 अरब हो जस्तो लाग्छ मलाई कति हो करोड 2 अरब 20 करोड त्यसमा 12 करोड तिर्नलाई के गाह्रो छ अनि यहाँ वकिलले जससँग सिधै तपाईँकै पार्टीसँग सम्बन्धित हुनुहुन्छ त्यही भएर नाम नपोको भन्न खोजे मैले एउटा सम्मानित अदालत हुनको लागि सम्मानित न्यायाधीश हुनु पर्यो पहिलो कुरो सम्मान राख्नु पर्यो अनि उहाँले एउटा 10 करोड 12 करोडको बार्गेनिङ गर्नुहुन्छ भने पछि मैले यतिकै सुन्ने भनेर फेरि वक्तव्य आयो सुन्ने कहिले 70 करोड 72 करोडको कुरा आउँछ कहिले कहिले के को आउँछ अखाइदिया हो नेपाल के भइरहेको छ अनि देश बलात्कार गर्ने मान्छेहरू चाहिँ मौज मस्तीमा पल चाहिँ जेलमा बसेर नि शास्तिमा अस्ति मैले एउटा गुगल सर्च गरेर हेरेँ यो जति पनि यस्ता रङ्गीन मिजाजका केसहरू छ क्रोएसियामा एउटा घटना घटेछ जस्तो त्यहाँको पनि मोडल होइन कि फुटबलरलाई यस्तो चार्ज लागेको रहेछ उसको करियरै ध्वस्त बनाइएको रहेछ पछि सम्मानित अदालतले के गर्यो भने त्यो फुटबलरमा यो नाम बिर्सेँ होइन जे होस् ऊ डेभिड बेकह्याम कालीन मान्छे रहेछ सायद त्यतिखेर सोसियल मिडिया थिएन
यदि उसले स्पोन्टेनियस खेल्न पाएको भए डेभिड बेकहमलाई माफ गर्ने टाइप मनमा आए तर उसलाई त्यस्तै गरी केटी केस लगाएर जोनी डिपलाई फसाए जस्तै उसलाई फसाए जस्तै पललाई फसाए जस्तै क्यारियर खराब पार्यो तर उसलाई अदालतले पछि तीन वर्ष जेल भएको छुटाएर त्यसको क्षतिपूर्ति दिएछ जब सफाए पायो यो अवस्था पलजीको हकमा लाग्छ मान्छे यदि बाइचत्रिया भएर निर्दोष साबित भएर दुधको दुध पानीको पानी छुटिएर यदि कसरी निर्दोष हुने सम्भावना के छ भन्नु त किन तपाईँलाई म भन्छु पललाई फसाउन जुन जुन नक्कली प्रमाणहरू एकट्ठा गरेका थिए त्यो सबै अहिले चकनाचुर हो तासको घर चाहिँ रह्यो अब पललाई फसाउने यिनीहरूसँग दुईवटा कुरा छ एउटा मैले नडाटी भन्छु मैले प्रशासनसँग बुझ्दा म्यानेजरले दिएको बयान किनभने म्यानेजर त 24 घन्टामा 12 घन्टासँगै हुन्छ अनि अर्को चाहिँ के छ अरे भने जुन यो अडियो छ नि हो त्यो अडियोलाई उनीहरूले प्रमाण मानेका छन् तर त्यो अडियो फिल्मी हो भनेर सत्य कुरो साबित गर्न यहाँ वकिलले सकिरहेका छैनन् पल थापा भन्ने वकिल छन् पल शाहको ठाउँमा अब पिना नयाँ फेर्नु पर्यो नि तेल आएन कोलमा यही वकिल फेर्नुपर्छ कतिलाई कतिलाई के भन्न खोज्दै हुन्छ अनि अर्को कुरो चन्दाको धन्दा चन्दाको धन्दा र लुटले गर्दा पललाई दुखी बनाएको छ र त्यो बन्द हुनुपर्छ र अहिलेसम्म जति उठेको छ त्यो बरु भोलि पलले हामी पल हामी मिलेर गरिब दुखी भोगी अपाङ्ग असहायलाई दिन्छौँ त्यसको रसिद सहित सबैले क्लेम गर्नुपर्छ अनि अर्को मैले भन्नु खोज्छ कुरा के भने मैले के भन्न खोज्नु भने मैले भन्न खोज्ने कुरो हाम्रो पुण्यजीले भन्नुभयो अनि हामीले मात्र बोलेर हुँदैन पल छ अलिकति मलाई होइन राजनीतिक कारणले फसेको जस्तो लागिरहेको छ मलाई मैले हिजोको एउटा इन्टरभ्यू भनेको थिएँ उसले एउटा कुसुले पत्रकार होइन सरी पत्रकारको एउटा इन्टरभ्यूमा उसले होइन राजा कि राष्ट्रपति भन्दा राजा भन्यो गणतन्त्र कि राजतन्त्र भन्दा राजतन्त्र भन्यो अनि त्यसपछि तपाईँ गणतन्त्रवादी कि राजतन्त्रवादी म राजतन्त्रवादी भनेर एउटा कुसुले पत्रकारको कुरा त्यो सब धेरै ल्याएको छ मैले त्यो कुरा त्यो भनेको थियो अनि पल्साको बारेमा बोल्ने कुर्छ हामी मात्र छौँ विशेष गरी बोल्ने एउटा मैले भन्न खोजेको यो राप्रपा भन्ने पार्टी छ नि उनीहरू त राजावादी हो यिनीहरूले किन कुरो नउठाएको यसको कन्फ्युजन नहुनुहोस् यो विचारको कुरा भन्दा अर्को षड्यन्त्र हो एनजिओको धन्दा सेटहरूले अनि एनजिओको धन्दा सेट हो के अरे सेट हो भने राप्रपा एउटा शक्ति भएर आइसकेको छ त किन नबोले राजेन्द्र लिङ्गदेन अहिले आउनु भएको छ कमल थापा छैन त्यसमा मैले एमाले ल समयको लागि आभार व्यक्त गर्छु अन्त्यमा के भन्नुहुन्छ सुनाजी जसले भिडियो हेरिरहनुहुन्छ तपाईँलाई त उताबाट मेसेज पनि आएको छ भन्ने कुरा सुनेको थिएँ होइन हजुर म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने होइन अब पलजी अब हामी चाँडोभन्दा चाँडो हजुरलाई भेट्न आउँदैछौँ मैले धेरैचोटि कोसिस गरेँ होइन म अलिकति आफ्नै त्यो बिजी व्यस्तताले गर्दाखेरि म थोरै बिरामी पनि थिएँ आउन सकेको थिइनँ अब चाहिँ उहाँहरू सरसँग म मिलेर चाँडोभन्दा चाँडो आउँदैछु होइन अब हजुरको म धेरै बिग फ्यान हो अति अचम्म लागेको चाहिँ हामी सबैलाई अचम्म लागेको चाहिँ पल शाह यति लामो समयसम्म भित्र बस्ने मान्छे होइन होइन यहाँ अब यसको कारण चाहिँ अब धेरै कुराहरू हुनसक्छ होइन अब यहाँ राजनीतिको कुराहरू पनि आउँछ धेरै कुराहरू आउँछ अब बाहिर त अब पलसाको बारेमा धेरै अब यताउति अब धेरै आइरहेछ गर्ने कसैले केही पनि होइन गर्ने चाहिँ मैले सम्भव देखेको चाहिँ उहाँहरू दुईजना सरहरू नै हो होइन त्यसैले अब म पनि उहाँहरू सरहरूसँग छु सधैँछु होइन आउन नपाए पनि अब चाहिँ म चाँडोभन्दा चाँडो आउँदैछु पलजी अब हामीले चाहिँ हजुरको बारेमा हजुरलाई चाहिँ चाँडोभन्दा चाँडो बाहिर ल्याउँदैछौँ हजुरको हिजो पनि पल्सा हो भोलि पनि पल्सा हो आज पनि हिजो पनि रियल हिरो हो पल्सा हाम्रो आज पनि र भोलि पनि हजुरलाई केही भएको छैन हुँदैन पनि हिजोको पल्सा भोलि गएर पनि हामीले सेम पल्सा नै पाउनेछौँ समयको लागि आभार व्यक्त गर्छु फेरि उताबाट भेटेर आउनु भएपछि फेरि संवाद गरौँ ल है छुट्टिन्छ